नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो संविधानको सन्दर्भमा र संविधानले जुन लक्ष्यहरू लिएको छ र यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि जसरी यसलाई लैजानु पर्ने थियो कहाँनेर हामीले बिराइरहेका छौँ। संविधानले एउटा परिकल्पना गरेको थियो सुन्दर संसारको र यो नयाँ नेपाल बनाउनु भनेको थियो। यो नयाँ नेपाल कस्तो बन्यो त? नयाँ नेपाल हामीले खोजेको यस्तै प्रकारको हो त? यस्ता अनेक प्रश्नहरू रहेका छन् र यो प्रश्न संविधानको अक्षरले एउटा कुरा भन्छ, भावनाले एउटा कुरा भन्छ, कार्यान्वयनमा अर्कोतर्फ किन गइरहेको छ। आजको मूल बसाइ हाम्रो त्यो रहनेछ र आज हामीसँग कुराकानीको लागि संविधान सभाको त्यति बेलाको सदस्य, पूर्व सांसद भनौँ र अहिले अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ एकराज भण्डारी। तपाईँलाई स्वागत छ। यो संविधानको चाहिँ भर्खरै हामीले 5 वर्ष पुग्यो तपाईँहरूले चाहिँ ड्राफ्ट गरेर बडा मेहनत गरेर बनाएको संविधानको यो संविधानको बारेमा 5 वर्षमै मानिसहरूले अनेक प्रश्न गरेका छन्, खास गरी कार्यान्वयनको सन्दर्भमा, सुशासनको सन्दर्भमा। र यो संविधान ठिक छैन भनेर एउटा निष्कर्ष पनि निकाल्न थालेका छन्। तपाईँ यसो हेर्दाखेरि त्यति बेला तपाईँहरूले ड्राफ्ट गर्नुभयो, यसका खराब पक्षहरू राम्रा पक्षहरूको बारेमा तपाईँहरूलाई आद्युपान त तपाईँलाई थाहा पनि छ। हेर्दाखेरि यो संविधानको बारेमा अहिले नै यसरी चाहिँ क्रिटिकली प्रश्न किन उठेको जस्तो लाग्छ तपाईँलाई? यो हाम्रो देशको राजनीतिक व्यवस्था भनेको पार्लियामेन्ट सिस्टम अर्थात् संसदीय सिस्टम हो। संसदको राज हुन्छ, यहाँ संसद नै सर्वेसर्वा हुन्छ, संविधानले त्यही भनेको छ। संसदीय पद्धतिभित्रको संविधानको आँखाबाट, त्यो संसदीय पद्धतिभित्रको आँखाबाट हेर्ने हो भने यो संविधानमा खासै खोट लाउने ठाउँ देख्दिनँ म। छन् धेरै विषयवस्तु छन् संसदीय पद्धति। त्यसकारण यसको मुटु भनेको संसदीय पद्धति हो। किनभने यसको मूल ठाउँमा के भन्छ भने हाम्रो देशको शासन व्यवस्था के हो भन्दाखेरि संविधानमै लेखेर हुन्छ। यसको दर्शन भनेको बहुलवादमा आधारित हो यो भन्छ र यसको कार्यविधि भनेको के भन्छ लोकतान्त्रिक र गणतन्त्रात्मक संसदीय पद्धति शासन पद्धति हो हाम्रो देशको भन्छ। भनेपछि बहुलवादमा आधारित यसको दर्शन भयो, त्यो भनेको प्रतिस्पर्धा भयो, त्यो भनेको हाम्रो देशमा हामीले अहिले व्यवहारमा ल्याएको निर्वाचन भयो। त निर्वाचनका गतिविधिहरू हेर्दा पार्लियामेन्टमा गएका प्रतिनिधिमूलक संस्थामा गरिएका गतिविधिहरू हेर्दा पार्लियामेन्टले बनाएको यो प्रधानमन्त्रीय पद्धति भनौँ न, सरकार अथवा प्रधानमन्त्रीको यो क्याबिनेट सरकार हेर्दा यसका गतिविधि हेर्दाखेरि मान्छे संविधानदेखि होइन, मान्छे सिस्टमदेखि नै अलिकति यो मिलेन भनेर विरक्तिन थालेका छन्। प्रश्न बोल्न नसके एउटा ठाउँमा छ, तर आम अधिकांश ठाउँमा तपाईँ प्राय अहिले सत्तामा भएको राजनीतिक दलसँग आबद्ध भएका कार्यकर्ता नेताहरू पनि तपाईँ अन्तर्वार्तामा पनि सबै ठाउँमा औपचारिक रूपमा बोल्दाखेरि त एउटा होला, त्यहाँ पनि देखिन्छ, तर बाहिर बोल्दाखेरि यस्तो पनि पार्टी हुन्छ हाम्रो सरकारको पार्टी, के पार्टी यसलाई पनि पार्टी भन्छन्, यो पनि सरकार हो, यस्तो पनि काम कारवाही भन्छन् भने मतलब विरक्तिको स्थिति देखिन्छ सिस्टमभित्र। तर सिस्टम अनुसारको संविधानमा त के संविधानको आधारभूत कुरा भन्ने हो भने तपाईँको विभिन्न देशमा विभिन्न कन्सेप्टबाट संविधान आउँछन्। जस्तो अमेरिकन संविधान लिबर्टीको कन्सेप्टबाट आयो, म अलिकति यो सक्छु। भारतीय संविधान आफ्नो राज्य हामी अङ्ग्रेजबाट स्वतन्त्र हुनुपर्छ भनेर स्वराज्य भनौँ न त्यसको कन्सेप्टबाट आएको थियो। नेपालको संविधान विगत लामो समयदेखि यहाँका जनताको बिचको वर्ग क्या आर्थिक हिसाबले जातिको त्यो वर्ण व्यवस्थाको हिसाबले जुन वर्गको ग्याप थियो नि त्यसले गर्दाखेरि यहाँ शोषण र उत्पीडन थियो। त्यसकारण त्यो बाहिर परेको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक आधारमा वर्गीय क्षेत्रीय जातीय लैङ्गिक विभेदमा परेकोलाई समावेशी र समानुपातिक अर्थात् सामाजिक न्याय, सामाजिक हक र सामाजिक न्यायको कन्सेप्टबाट जनयुद्ध जनआन्दोलन त्यो कुराहरूलाई उठाएर ल्याएको थियो र संविधानमा पनि त्यो कुरा चाहिँ लेख्यो नि, प्रस्तावनामा लेख्यो समानुपातिक र समावेशी आधारमा हामी राज्य व्यवस्था चलाउँछौँ भनेर लेख्यो। केही कुराहरूमा मौलिक हकमा लेख्यो सामाजिक सुरक्षाको हक, सामाजिक न्यायको हक भनेर लेख्यो। त्यो मेन कन्सेप्ट हो। तर अहिले त यहाँ के देखियो भनेपछि संविधानमा राम्रा कुरा लेख्ने, मिठा कुरा लेख्ने, त्यसको कार्यान्वयन ठिकसँग नभइदिने भनेपछि प्रश्न के उठ्या छ भने संविधानमा लेखे अनुसारको कार्यान्वयन नगर्ने व्यक्तिको दोष हुन्छ कि संविधानमा लेखेका कुरा कार्यान्वयन नहुन सक्ने पद्धतिको दोष हुन्छ।
यो बहस अलि गहिरोसँग अब हामी कहाँ नेपालमा विश्वमै है, अहिले त पछिल्लो चरणमा विश्वमा पनि यो जुन उदारीकरणको राज्य व्यवस्था छ यो उदारीकरण विश्वमा जाउला सर। तर यो हामी कहाँ चाहिँ जस्तो अब संविधानमा लेखिएको भनेको त संविधान भनेको त मूल कानुन हो नि त, हो नि, हैन? हो, मूल कानुन। त्यो मूल कानुनमा लेखिएको कुरा त लागू हुनुपर्छ, कार्यान्वयन त्यही ढङ्गले हुनुपर्छ। हो, भोलि मुद्दै पर्दाखेरि पनि अथवा व्याख्या नै गर्नु पर्दाखेरि पनि अदालतले त्यही नै गर्छ नि त। संविधानमा यो लेखिएको छ, यसको भावना यो हो भनेर। तर अब तपाईँले भन्नुभयो नि संविधानमा कैयौँ यस्ता राम्रा पक्षहरू कुराहरू पनि छन् जसलाई हेर्दाखेरि हामी विश्वको उत्कृष्ट संविधानको एउटा काँटामा हाम्रो संसदीय पद्धतिभित्रको पर्छ भनेर। कार्यान्वयनमा जाँदाखेरि समस्या पर्यो भने चाहिँ नेतृत्व, राजनीतिक नेतृत्व जो एक्जिक्युटिभ अब हाम्रो प्रधानमन्त्री पद्धति छ, सरकार छ, त्यसले चाहिँ कार्यान्वयन गर्दाखेरि सही मनसायले सही ढङ्गले गर्दो रहेनछ भनेर यसरी हामीले बुझ्नु पर्यो। त्यसैदेखि यो पद्धतिमा सहीमा संविधानमा लेखेका हरेक कुराहरू अक्षरशः पालन गर्ने हो भने यो पद्धति टिक्नै सक्दैन। यसको भने नि मैले दर्शनको कुरा, यसको मूल ठाउँ निर्वाचन हो। हामी कहाँ ग्रहण गरेको निर्वाचन भयो, अहिले पनि भर्खरै आइरहेछ, तपाईँहरू सत्तारूढ दलका नेताहरूबाट पनि आइरहेछ, निर्वाचन ठिक भएर निर्वाचन चेन्ज गरौँ भन्ने भइरहेछ। हिजो संविधान निर्माण गर्दाखेरि पनि यसका विभिन्न पाटापक्षमा छलफल भयो, कुन खालको निर्वाचन अपनाउने भनेर संसारमा भइरहेका पनि हेऱ्यौँ। तर पार्लियामेन्टभित्रको यही हो, जसले बढी मत ल्याउँछ उसले जित्ने हो। बढी मत ल्याउने भनेको विभिन्न प्रभावमा पारेर बढी मत ल्याउने हो। त्यो कुरा हामीले संविधान सभाका 2टा निर्वाचन गऱ्यौँ र स्थानीय तहको निर्वाचन गऱ्यौँ र सङ्घको प्रतिनिधि सभाको निर्वाचन गर्दाखेरि हामीले एउटा तितो अनुभूति, हामीलाई अनुभव के भयो नेपालमा साँच्चीकै जनताले चाहेका नेताहरूले जित्न सक्दो रहेछन्। जसले बढी पैसा खर्च गर्यो, जसले प्रभावमा पार्न सक्यो, हैन, डनहरू परिचालन गर्न सक्ने अथवा बेविचारहरू विभिन्न किसिमको गलत ठाउँ जसरी पनि जित्नुपर्छ भन्ने कन्सेप्टबाट निर्वाचनलाई प्रयोग गरेर जितेको देखियो। र प्रतिनिधिमूलक संस्था जुन छ, पार्लियामेन्ट जुन छ, त्यहाँ पनि अधिकांश त्यस्तै चलखेल भएका मान्छेको प्रतिनिधित्व हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसले बनाउने नीतिहरू, त्यसले बनाउने कानुनहरू, त्यसले बनाउने योजनाहरू पनि के हुँदो रहेछन् भने तिनै वर्गको पक्षधरतामा आधारित नीतिहरू, पोलिसीहरू बनाइँदो रहेछ। त्यसकारण त्यहाँ प्रभाव कसको हुने? पैसाको भयो। पैसा चलाउने को हुन्छ भने त अब अहिले त ग्लोबलाइजेसन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ठुल्ठुला उद्योगी व्यापारी जो राष्ट्रवादी पुँजीपति स्वदेशी होइनन् कि बढीभन्दा बढी अन्तर्राष्ट्रिय, खास गरी ग्लोबलाइजेसन छ नि यो बहुराष्ट्रिय कम्पनी, त्यस्ता किसिमका ठुल्ठुला एजेन्टहरू तिनको प्रभावमा हुँदो रहेछ। तिनको प्रभाव भइसकेपछि अहिले पनि हामी अहिले 5 वर्षको अनुभवमा विरक्त भएको स्थिति यहाँनिर हो। जस्तो हेर्नुहोस्, ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू लथालिङ्ग छन्। हेर्नुहोस् त, ठेकेदारले ठुल्ठुला नेतालाई प्रभाव पारेको छ, लिएर ओगटेको छ। हाइड्रो पावर सम्बन्धी ठुल्ठुला आयोजनाहरू छन्। हेर्नुहोस्, ठेकेदारले यो देशका पोलिसी मेकरहरूलाई सट्ट समातेको छ, पैसा दिएर निर्वाचनमा उसले लगानी गर्छिन्छ, अनि उसले झोलामा राखेर ठुल्ठुला प्रोजेक्टहरू हेर्छ र बेच्दै खोज्दै ग्राहक खोज्दै, जस्तो कर्णाली अप्पर कर्णालीको प्रोजेक्ट अब म बेच्छु भनेर हिँडिरहेछ। यो खालको विडम्बनाले राष्ट्रलाई त टाढ बनाइदिँदो रहेछ। र अन्ततः अनि जनता के भयो भने यो के को दोष हो? संविधानमा लेखेको कुरा त राम्रो छ, राम्रो व्यक्ति आइदिए हुन्थ्यो नि, हो राम्रो व्यक्ति आइदिएपछि राम्रोसँग चलाइदिएपछि त हुन्थ्यो भनेर भन्छन्। तर मलाई के लाग्छ भने राणाहरू गइसकेपछि त आयो नि एक खालको बहुदल भनौँ, बहुदल जस्तो एउटा सबै खालको काङ्ग्रेसहरू आयो, कम्युनिस्टहरू आयो। त्यस बेलादेखि अहिलेसम्म कहिल्यै पनि नेपालमा एउटा व्यक्ति राम्रो जन्मिएन त। नेपालमा राम्रा दिन त अहिलेसम्म हामीले भोगिनौँ। राणाहरूको पालामा बिजोग थियो, परिवारको प्रभाव थियो नेपालका जुडिसियरीमा, सबै ठाउँमा, लेजिस्लेचरमा, सरकारमा। शाहहरूको जब पञ्चायतको पाला आयो, पञ्चको र राजाको प्रभाव हुन्थ्यो सबै त राज्यका अङ्गहरूमा। त्यसपछि 47 सालको संविधान आयो, त्यहाँ कसको प्रभाव हुन्थ्यो भने राजनीतिक दलहरूको र राज परिवारको बढी प्रभाव हुन्थ्यो वर्ग। अनि अलि बल्ल 47 सालको अलिकति यो पुँजी त्यो विदेशीहरू एजेन्टहरू आउन थाले नि, तिनको प्रभाव बढी देखिन थाल्यो। त्यसको उच्चतम रूप अहिले देखिन थाल्यो। अहिले चाहिँ नि तिनीहरूको प्रभाव बढी देखिन थाल्यो। तर अहिले चाहिँ हामीले फेरि अर्को एउटा पनि व्यवस्था गरेका छौँ, खास गरी यो 62-63 को आन्दोलन 52 सालदेखि 62सम्मको माओवादी युद्धको परिणामस्वरूप त हामीसँग गणतन्त्र छ, सुशासनको लागि विकेन्द्रीकरणले पुगेन भनेर सङ्घीयता छ, हैन, धर्मनिरपेक्षता छ, अझ महत्त्वपूर्ण कुरा चाहिँ समानुपातिक समावेशी पद्धति छ हामीसँग। एउटा जनताको छोरो या छोरी राज्यको सर्वोच्च निकाय राष्ट्रपति हुने व्यवस्था हामीसँग छ
र पनि तपाईँले भने जस्तो एउटा व्यक्तिले झोलामा चाहिँ खोला बोकेर हिँड्छ, त्यसलाई कारबाही हुँदैन। र बरु अहिलेको भन्दा त राजै ठिक थियो भनेर मानिसहरू भन्छन्। त्यहाँनिर पनि किन यो प्रश्नहरू उठ्यो होला नि त भनेर अर्को एङ्गलबाट छलफल गर्ने, बहस गर्ने, त्यसको सम्बोधन गर्ने कोसिस हुँदैन। यो भने मतलब त संविधानको जे अक्षरहरू लेखेका छन् ती अक्षर त आफै कार्यान्वयन नजाने होइन, कार्यान्वयन लैजानको लागि त एक्जिक्युटिभले लैजाने हो। भनेपछि हाम्रो एक्जिक्युटिभमा जाने भनेको मन्त्री, प्रधानमन्त्री हुने जो हामीसँग मानिसहरू छन् उनीहरूमा चाहिँ त्यो पुरानै ह्याङओभर छ। हामीले चाहिँ गणतन्त्र ल्यायौँ, तर उनीहरूमा चाहिँ त्यो सामन्त व्यवस्थाको अथवा सामन्तवादको त्यो चाहिँ दिमागमा चाहिँ उनीहरूको त्यही भरिएर बसेको छ। त्यसपछि एकातिर त्यही हो, अर्कोतिर कुनैले चेन्ज ल्याउन खोजेर चलमलाउन खोज्यो भने मानसिक पद्धति छ। पार्लियामेन्ट भनेको एउटा मानसिक पद्धति पनि हो, त्यो पद्धतिले उसलाई बाँध दिन्छ। कुनै राम्रो मान्छे जस्तो सरकारमा कुनै राम्रो मान्छे त आउन सक्छ नि, जस्तो अहिलेको प्रधानमन्त्रीलाई भनौँ ल, अहिलेको किनभने यो चाहिँ एकदमै ठुलो दल अङ्क संसदमा पनि छ। उहाँले एक हिसाबले हेर्ने भने प्रधानमन्त्री अहिले अल इन अल देखिनु भएको छ, पद्धतिको हिसाबले मात्र होइन कि सक्रियताको हिसाबले पनि। उहाँले चाहँदाखेरि पनि हुँदैन, उहाँले चाहँदाखेरि हुँदैन, किनभने प्रधानमन्त्री पद्धति भन्छ। उहाँले चाहँदाखेरि किन हुँदैन, उहाँले चाहेको गर्ने हो भने उहाँ फेरि अर्कोचोटि निर्वाचनमा पनि चुनिनुहुन्न। अहिले नै महाभियोग लागेर फालिन सक्नुहुन्छ, अथवा भर्खर अस्ति हामीले फेस गऱ्यौँ नि, उहाँले एउटा अध्यादेश ल्याउनु भयो, त्यो गलत थियो, आफ्नो ठाउँमा छ, एकछिनलाई मानौँ त्यो गलत थियो, आफ्नो ठाउँमा छ। र पार्टीले भने किन यस्तो हामीलाई नसोधेर ल्याइस् भने कुनै राजदूत नियुक्ति गर्नु पर्यो, कुनै सेक्युरिटी प्रमुखलाई नियुक्ति गर्नु पर्यो, अथवा कुनै सानोतिनो कुराहरू गर्नु पर्यो भने अहिले एउटा विडम्बना, सबभन्दा ठुलो विडम्बना तपाईँले याद गर्नुभयो हिजो अस्ति भर्खरै राजनीतिक दलले जो सत्तामा छ त्यो दलले चाहिँ दलले जे भन्छ त्यही गरोस् सरकारले भनेर भने नि। जस्तो संवैधानिक निकायहरू अहिले खाली छ हो, संवैधानिक निकायमा त पार्टीले भने मान्छे हाल्नुपर्छ नि भनेर त्यो कुरा उठाएन अहिले, हेर्नुभयो त्यो गलत हो नि। किनभने त्यसको त एउटा पद्धति छ, संवैधानिक निकायका पदाधिकारीलाई नियुक्ति गर्ने त संवैधानिक परिषद छ नि, त्यो परिषदको कन्सेप्ट लोकतन्त्रलाई फिलोसफी त्यो चाहिँ दर्शनलाई त्यो पद्धतिलाई अँगालेर के प्रतिनिधि विपक्षी दलको नेता पनि त्यहाँ राखियो। हेर्नुहोस्, किनभने लिमिटेड गभर्मेन्टको प्रिन्सिपलबाट स्थापना भएकाहरू संवैधानिक अङ्ग हुन्, जहाँ सरकारको प्रत्यक्ष हस्तक्षेप नहोस्। निर्वाचन आयोग, लोकसेवा आयोग, मानव अधिकार आयोग यिनीहरू हुने नि त। यिनको नियुक्ति त सरकारले मात्रै गर्न सक्दैन नि, यिनको नियुक्ति भनेरै प्रतिपक्षी दलको नेता पनि राखियो। हेर्नुहोस्, तर प्रधान न्यायाधीश पनि राख्यो। तर गरियो के भनेपछि हेर्नुहोस्, अहिले संवैधानिक अङ्गका मान्छेहरू धेरै खाली भयो, कसरी गर्ने भनेर कुनै पार्टीको कार्यालयमा बैठक हुन्छ र त्यहाँ नाम सिफारिस हुन्छ, त्यहाँबाट क्लियरिफाई गरेर वैधानिकता दिनको लागि मात्रै संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिबाट हुने जुन पद्धति छ नि, यो भनेको प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले संविधानमा लेखेको छ। संविधानमा के लेखेको छ त्यो क्याबिनेट प्रधानमन्त्रीको हुन्छ नि, जतिखेर पनि आफ्नो मन्त्री बदल्न सक्छ। कि अहिलेका प्रधानमन्त्रीले जतिखेर पनि आफ्नो मन्त्रीमण्डल बदल्न सक्छ, चेन्ज गर्न सक्छन्? यो मन परेन यसलाई फालिदेऊ, उसलाई ल्याउँ, मेरो टिमलाई राम्रो वर्क गरेर गर्न सक्छन्, सम्भव छ। ल भन्नुहोस्, यदि त्यही गर्न खोजेको कारणले के हो, उनको धरापमा पऱ्यो कि परेन? पार्टी फुट्ने स्थितिमा आयो, उनको धराप। राम्रो नराम्रो मैले गइनँ, पद्धतिको कुरा गरेँ मैले। अहिलेका प्रधानमन्त्री एकदम राम्रा पनि भने होइन, अहिलेका प्रधानमन्त्री नराम्रो, यो पार्टमा गइनँ। म त पद्धतिको कुरा गर्दैछु भने अहिलेका प्रधानमन्त्रीले त्यो चाहेर सक्दैनन् नि, त्यो चाहेर सक्ने स्थिति नै छैन। त्यसकारण के भनेपछि उनले त्यो काम गर्न सक्दैनन्। पार्टी त के हो भने पार्टीले एउटा घोषणापत्र बनाएर जनता कहाँ निर्वाचनमा जान्छ, सिद्धान्त। घोषणापत्रका काम कारबाही गरेनौ भनेर नीतिगत रूपमा आफूले पठाएको सरकारका प्रमुखलाई, प्रधानमन्त्रीलाई, दलको नेतालाई, पार्टीको अध्यक्षलाई त्यो नीतिगत रूपमा पो दिने हो त। अब तपाईँको हरेक ठाउँमा एउटा स्थानीय निकायको कानुनी सल्लाहकार भर्ना गर्नु पर्यो भने पनि पार्टीले निर्णय गरेर माथि केन्द्रबाट तल स्थानीय निकायमा पठाउने। एउटा कुनै अड्डाको हाकिमलाई नियुक्ति गर्नु भने त्यही गर्ने। एउटा सुरक्षा प्रमुख एउटा जिल्लाको कुनै यो गुण विकृति आयो नि, यो पार्लियामेन्टको दोष हो। हेर्नु, तर हामीले यो प्रधानमन्त्री पद्धति भन्यो भने प्रधानमन्त्री पद्धतिमा त प्रधानमन्त्रीले चाहँदाखेरि गर्न सक्नुहुन्छ नि त। जस्तो मन्त्री परिषद फेरबदलको कुरा, पुनर्गठनको कुरा, अथवा तपाईँले भनेको जस्तो अन्य सानोतिनो नियुक्ति आदि इत्यादिको कुरा, त्यो उहाँलाई अहिले रोकेको भनेको चाहिँ मेरो सरकार ढल्छ कि मेरो पार्टीभित्रकै असन्तुष्टहरूले उहाँलाई रोकेको उहाँको व्यक्तिगत इन्ट्रेस्टले। पार्लियामेन्ट सिस्टम भनेको नितान्त एउटा व्यक्तिले चलाउने सिस्टम हो। हेर्नुहोस्, यो म एकदम यसमा कन्भिन्स केमा छु भने पार्लियामेन्ट सिस्टम भनेको पार्टी हुन्छ नि, पार्टीमा अध्यक्ष हुन्छ नि, अध्यक्षले जे भन्यो त्यो कुरा करिब पास हुने रहेछ।
किनभने त्यस्तो किन हुन्छ भनेपछि तपाईँको हरेक पार्टीमा व्यक्तिगत स्वार्थको कुरा हुन्छ, स्वार्थको कुरा हुन्छ नि। स्वार्थको कुराले गर्दाखेरि उसले सही कुरा बोल्न सक्दैन। प्रधानमन्त्रीले पनि आफ्नो स्वार्थको कारणले सही कुरा बोल्न किन सकिरहेको छैनन् भने उनको पार्टीमा उनी अल्पमतमा देखिए, स्थायी समितिमा अथवा कहाँ अल्पमत देखियो भने चाहिँ मैले मेरो मनलाई कुरा गरिदिएँ भने मलाई यिनीहरूले के गर्छन् भनेपछि पार्टीबाट कारवाही गर्छन्। कारवाही गर्न बित्तिकै के हुन्छ, मेरो सांसद पद रहँदैन। सांसद पद नरहन बित्तिकै के हुन्छ, मेरो प्रधानमन्त्री पद रहँदैन। भनेपछि त अब यिनीहरूले भने मान्नु पर्यो भन्ने एउटा कुरो भयो। अनि त्यसो भए राजनीतिक दलका मान्छेले भन्दा त्यहाँ फेरि गुट हुन्छन्। त्यहाँ राष्ट्रको स्वार्थ हेर्दैन, पार्टीमा पार्टीको स्वार्थ हेरिन्छ। राष्ट्रको स्वार्थ पार्टीले हेर्दैन। पार्टीले त त्यसो भएर अहिले तपाईँ हेर्नु हरेक राजनीतिक दलका जुन मेनिफेस्टो घोषणापत्रहरू जनता कहाँ लिएर गएका थिए कुन चाहिँ कुरा तिनीहरूले पालना गरेका छन् भनेपछि पार्टीले राष्ट्रको स्वार्थ हेरेन। पार्टीले राष्ट्रको स्वार्थ हेर्ने भए यस्तो हुन्थेन। तर सरकारले त राष्ट्रको स्वार्थ हेर्नुपर्छ नि। त्यसो भएर पार्टीले लगाम लगाइदियो त्यसलाई। एउटा अर्को पार्ट बन्छ लोकतन्त्रको महत्त्वपूर्ण पार्ट दलीय व्यवस्था हो। दल महत्त्वको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। दलले दिने त नीति हो नि। किन नीति हो भने दल भनेको जनताको ग्रासरुट जनतासँग जोडिएको हुन्छ। उसले जनताका डे टु डे समस्याहरू आफ्नो दल मार्फत आफ्ना कार्यकर्ता मार्फत सँगालेर लिएर आउँछ। त्यसो भएर संविधानमा के बनियो भने अहिले सर्वोच्च अदालतमा भर्खरै केसमा पनि एउटा धारा 2 को व्याख्या गर्नुपर्छ भन्ने छ। त्यो भनेको के हो भने जनतामा निहित सार्वभौम सत्ताको प्रयोग यसै संविधान अथवा कानुनमा लेखिए बमोजिम हुनेछ भने सार्वभौम सत्ताको प्रयोग जनता त प्रत्येक स्वतन्त्र छ नि, सार्वभौम छ नि प्रत्येक नेपाली नागरिक। तर सार्वभौम छु भन्दै आफ्नो मनलाई गर्न सक्छ त्यसले के गर्छ भने निर्वाचनको 5 वर्षसम्मको लागि मैले तिमीलाई दिएँ भनेर वारेसनामा दिए जस्तै मतले उसले आफ्नो हस्तान्तरण गर्यो आफ्नो सार्वभौम। अब त्यसको सार्वभौम सत्ताको प्रयोग कसले गरिदिन्छ? त्यो प्रतिनिधिले गर्छ। प्रतिनिधिले फेरि डेलिगेट गर्यो, कसलाई गर्यो? सरकारलाई बनाइदियो। सरकारले गर भन्यो, अर्थात् एउटा प्रधानमन्त्रीलाई दियो नि। भनेपछि त प्रधानमन्त्रीले जे गर्छन् त्यो जनताको सार्वभौम सत्ताको रक्षा हो भन्ने कुरा भयो कि भएन? यदि गलत गर्छन् भने के हुने भयो? फेरि 5 वर्षपछि फाल्नुपर्ने भयो। हामी कहाँ संविधान बनाउँदाखेरि एउटा कुरो के उठ्याएको थियो भने गलत गराउँछन् भने सभासदलाई सांसदलाई प्रत्याह्वानको रिकलको व्यवस्था पनि राखौँ संविधान भन्ने कुरा उठ्याएको थियो। तर त्यो कुरा दिइएन। अझ विगतमा हामीले के भोग्यौँ भने संसदले प्रधानमन्त्रीले राम्रो काम गर्न गाह्रो भयो। आफ्ना पार्टीकाले पनि छेके, बजेटहरू पारित गर्न, विधेयकहरू पारित गर्न सकेनन् भने विगतको संविधानमा के थियो भने यो मैले सकिनँ, अब फेरि फ्रेस जनता कहाँ जाउँ न त भन्ने एउटा व्यवस्था थियो नि। जनता कहाँ जाने, निर्वाचनको तोक्ने, फेरि अर्को म्यान्डेट लिएर आउने। त्यो पनि अहिले बन्द गरिदियो संविधानले। बन्द अहिले त छैन नि, छैन। भनेपछि के देखियो भने अहिले त चुनिसकेर गइसकेपछि 5 वर्षमा ढक्क बस्छ। न रिकलको व्यवस्था छ पिपुललाई, सार्वभौम सत्ताको प्रयोग हेर्नुहोस्। नचाहिने त्यहाँबाट तुरुन्त प्रधानमन्त्री इमान्दार राम्रो रहेछ अरे, व्यक्ति नै राम्रो भएन अरे, कुनै व्यक्ति राम्रो प्रधानमन्त्री गएछ र उनले उसका क्याबिनेटमा हेर्नुहोस् मन्त्रीहरू कस्ता आफ्ना भागभण्डामा पठाउन चलन छ नि। मन्त्रीहरू त प्रधानमन्त्रीले आफूले आफ्नो कार्यक्रम कसरी म ठिक गर्न सक्छु भनेर छान्नुपर्ने हो नि त। त्यही कारण सबै भागभण्डामा कम्प्रोमाइजमा गरिने भयो। कम्प्रोमाइज भनेको भागभण्डा भयो, भागभण्डा भनेको स्वार्थ, त्यो भनेको अर्को निर्वाचनमा आउनलाई पैसा चाहिने, सबै कुरा पैसामा केन्द्रित भयो। तपाईँहरू संविधान सभाको सदस्य रहँदाखेरि त्यो संविधानको जब तपाईँहरू ड्राफ्ट गर्दै हुनुहुन्थ्यो, छलफल गर्दै हुनुहुन्थ्यो, हारेको मानिसलाई चाहिँ फेरि मनोनित गरेर लैजाने भनेर चाहिँ कसरी लेख्नुभयो त्यस्तो कुराहरू? त्यस्तो लेखे होइन। त्यो बेला धेरै ठुलो छलफल भयो। त्यस बेला एउटा घटना पनि के आएको थियो भनेपछि माधव नेपाल चुनाव हार्नु भएको थियो। तर अब शान्ति प्रक्रियामा आउँदाखेरि ठुल्ठुला त किनभने त्यो बेला त सिग्नेचर गर्ने 7 राजनीतिक दलहरू माओवादी बिचको एउटा सिग्नेचर त्यहाँ माधव नेपाल पनि हुनुहुन्थ्यो नि। त्यस कारण प्रचण्डको इन्ट्रेस्ट के देखिन्थ्यो भने माधव नेपाललाई ल्याउनु पाएपछि यहाँ मिल्छ कि के हो भन्ने उहाँको सायद उहाँको साइडबाट केही गरिदिनुहुन्छ कि भन्ने थियो होला सायद। त्यसपछि त्यसै बेला प्रचण्डलाई पनि उता सेनाको कुरा आयो नि जुन हैन बर्खास्त गरेको कुरा, त्यसले उहाँ टिक्न सक्नु भएन, तुरुन्तै राजीनामा दिइसकेपछि अर्को प्रधानमन्त्री बनाउने कुरा आयो। त्योभन्दा पहिले उहाँलाई चाहिने फेरि मनोनित गरेर ल्याइयो। हेर्नुहोस् त्यसबाट यति धेरै प्रश्नहरू उठे। निर्वाचनमा हारेको जनताले बाइकट गरेको मान्छेलाई ल्याउन हुन्न भने अरू पनि त्यस्तै धेरै ठुलो कुरा उठिसकेपछि संविधान निर्माण गर्दाखेरि योबाट त मुक्त हुनुपर्छ, यो गर्न हुन्न भनेर बडा सतर्कता साथ छलफल गरेर अब निर्वाचनमा एकचोटि हारिसकेको मान्छे जनताको सार्वभौम सत्ताको अभिव्यक्त हुने थलोमा त पुर्याउनु हुन्न। त्यो पुर्याउनु हुन्न भन्ने नै
ठोस छलफल भयो, सबैको ऐक्यमत्य थियो त्यसमा चाहिँ त्यसमा एकदम ल्याउन हुन्न भन्ने प्रतिनिधि सभामा निर्वाचन अब यहाँ प्राविधिक रूपमा प्रतिनिधि सभामा ल्याउनु हुन्न भन्ने बारेमा थियो कि राष्ट्रिय सभामा पनि हुन्न भन्ने होइन, नीतिगत तहमा ल्याउन भन्ने भयो। बरु त्यसबेला यहाँले भने जस्तै प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्र सभा दुईटा सभा हुन्छन्, दुईटै सभालाई सङ्घीय संसद भनिन्छ, सङ्घीय सभा भनिन्छ, त्यसलाई सङ्घीय होइन पार्लियामेन्ट भनिन्छ। त्यो दुईटैले आखिर बिलहरू पास गर्न त दुईटैलाई, कानुनहरू पास गर्न त दुईटैलाई अधिकार भयो नि त होइन, दुईटैले सक्ने भयो। कानुन भनेको के हो भने जनताको आवाज हो नि, हो सार्वभौम सत्ता भनेको त्यो हो, जनतामा शासित हुने, जनता शासित हुने त्यो कानुन नीति हो नि, आफूमाथि स्वीकार छ पिपुलले हो। त्यो कुरामा सिग्नेचर गर्ने ठाउँमा जाने भन्ने होइन, त्यो बेला त्यो कुरामै नल्याउने भन्ने हो। तर हामीले के गर्यौँ, दुईवटा तह बनायौँ नि संविधान बनाउँदाखेरि, एउटा तल्लो एउटा माथिल्लो सदन। अब त्यहाँ प्रतिनिधि सभामा निर्वाचन हारेको व्यक्ति त्यो कार्यकालभरि सांसद हुँदैन, सदस्य हुँदैन भनियो नि प्रतिनिधि सभाको। त्यसको स्पिरिट के थियो भने हारेको मान्छेलाई फेरि जनताको हक हितको लागि नीति पास गर्ने ठाउँमा ल्याउन हुने भन्ने नै थियो है स्पिरिट। त्यो चाहिँ हो सबैको, त्यो कुनैको पनि त्यसमा मत भिन्नता थिएन होइन, हारेकोलाई ल्याउनुपर्छ भन्ने विभेद अरे मतभेद अरू कसैको पनि थिएन, सबैको सर्वसम्मति हो। जनताले बाइकट गरेका मान्छेलाई कहाँ नीतिगत तहमा ल्याउन हुन्छ? चाहे दुई सदनात्मक भए पनि सदन त हो, सांसद त्यो पार्लियामेन्ट हो, संयुक्त भनिन्छ। त्यसले नीति त त्यो दुइटैले समान हो नि, नीति बनाउँदाखेरि त हुन्छन् केही सानसाना कुरा त संविधानले तल्लो सदन मात्र केही कुरा गरेर, तर समग्रमा त आम पिपुलका दिनानुदिन भइपरि आउने कुराहरूलाई रेगुलेट गर्ने कानुन जुन हुन्छ त्यो कानुन त पास गर्ने त्यही थलो हो नि, दुवै सदनलाई त्यो राइट हो। कन्सेप्ट के थियो भने त्यो थलोमा ल्याउन, त्यसको स्पिरिट के थियो भने प्रतिनिधि सभामा निर्वाचन लडेको मानिस हार्यो भनेदेखि प्रतिनिधि सभामा ल्याउने नहुने मात्र होइन कि राष्ट्रिय सभामा पनि हुन्न भन्ने स्पिरिट। पिपुलको प्रतिनिधिमूलक संस्था भन्नुहोस् न, अझै त्यसलाई म त्यस्तो भन्छ प्रिन्सिपलको कुरो गरेँ, तर सिद्धान्तको कुरा। अब त्यहाँ तपाईँले प्रश्न भने अहिले धारा 76 को 4 यताउता भनिन्छ नि, 78 भनिन्छ नि हो, त्यहाँ लेखियो के लेखियो भनेपछि हारेको व्यक्ति त्यो कार्यकालभरि हुँदैन होइन, फेरि ल्याइँदैन भनियो। तर त्यसको स्पिरिट, त्यसको संविधान बनाउँदाखेरिको मलाई थाहा भएसम्म छलफल त्यो विषयमा छलफल हो, किनभने म सबै समितिका रिपोर्टमा छलफल गर्ने ठाउँ पनि म बसेर मलाई थाहा छ, त्यो नल्याउने भन्ने थियो। अहिलेको यो लुप होल चाहिँ कहाँनिर पऱ्यो, कहाँनिर छिद्र रहेछ र त्यो छिद्रले चाहिँ राष्ट्रिय सभामा त 5-6 जना त छिद्र अहिलेका प्रधानमन्त्रीको कुर्सीमा छिद्र भयो। यो सिधै अहिलेका प्रधानमन्त्रीको कुर्सीसँग सम्बन्धित विषय भयो, जुन कुरा गत 5-7 महिनादेखि आयो नि। अब सत्तारूढ जो 2/3 कुरा गर्छ त्यो पार्टीको सरकार नै ढल्ने, अर्को दल बनाउनलाई अध्यादेश ल्याउने, त्यो कुराले गर्दाखेरि त्यो जुन उहाँहरूको पार्टीभित्रको समीकरण, राजनीतिक होइन पार्टीभित्रको छायाफाया मिलाउने के त भागभण्डा मिलाउने क्रममा कुनै पात्रलाई ल्याउनै पर्ने हो। ल्याउनै पर्दाखेरि जब बदमासहरूले गलत नियतले गर्दाखेरि संविधानका अक्षरको व्याख्या खोज्छ अनि हेरे त्यहाँ के लेखिएको छ, उनलाई ल्याउन गाह्रो छ मेरो, किनभने मिल्दैन। अब उनको एउटा टिम होला नि बलियो ती पात्रको, त्यो पात्रले असहयोग गरेपछि यिनको कुर्सी ढल्ने भयो, यिनको कुर्सी ढल्न बित्तिकै राजनीतिक दल फाट्ने भयो, राजनीतिक दल फाट्ने बित्तिकै एउटा नयाँ परिस्थिति अथवा के हुन्छ अन्यल स्थिति हुन सक्ने भयो। त्यसपछि त कहाँ के हुन्छ बाढी आ जस्तो कुनै पाखा पर्ने भयो, कुनै केन्द्रमा पर्ने भयो, कहाँको पछाडि थाहा भएन। त्योबाट बस्नको लागि समीकरण बच्चालाई उहाँलाई ल्याउनै पर्ने भयो। अब ज्योतिषीलाई पात्र हेर भने जस्तै पात्र भनेको संविधान हो। अब विज्ञहरूलाई देखाइयो होला संविधानका मान्छेहरूलाई, ल हेर त कहाँ छ, कहाँ हुने, यहाँ त प्रतिनिधि सभा मात्रै भनेको छ, राष्ट्र सभा त भनेको छैन। त्यसको लिटरल जुन हुन्छ नि शाब्दिक व्याख्या गर्दाखेरि के हुन्छ भने शासकहरूलाई व्याख्या गर्ने मान्छेहरूले, तलका त्यो हेर्नेहरूले के गर्दा खुसी हुन्छ भन्ने ढङ्गले व्याख्या गर्ने चलन छ। यो आजको मात्रै होइन, तर त्यही पार्टीमा चाहिँ त्यति बेला संविधान सभाको सदस्य तपाईँ जहाँ हुनुहुन्थ्यो त्यति बेला संविधान सभाको अध्यक्ष भएको मान्छे नै अहिले त्यो पार्टी नेकपाको संसदीय दलको उपनेता हुनुहुन्छ। उहाँहरूले कसरी यसको व्याख्या गर्न सक्नुहुन्छ? यसरी उहाँहरूको सबैको इन्ट्रेस्ट थियो, जान अन्जान जे उहाँको सबैको इन्ट्रेस्ट हो त्यो। किनभने नत्र त यदि उहाँको इन्ट्रेस्ट हुँदैन थियो भने उहाँसँग बहुमत थियो, बहुमत भएकोले च्यालेन्ज गरेर पार्टीको कुरा मान्ने कि नमान्ने, तिमी अध्यक्ष भएर हुन्छ त्यहाँ हटाइदिउँ भन्ने त दिएकै हुन्छ, आएको होइन बाहिर। हटाउँछ भने हटाउँ सक्छौ भनेपछि त अनि चिसेले नुहाइदिन्छु भने जस्तो स्थिति बनेन। भनेपछि त्यो डर मेरो कुर्सी ढल्छ भन्ने डरले संविधान मिचिदिनु भयो। बिल्कुल। अनि यो मिचेको हुँदैन भनेर व्याख्या गर्ने हुन्छन् नि त्यसका प्राविधिकहरू, व्याख्याहरूलाई बोलाएर ल व्याख्या गर त, हेर त
के लेखेको छ कहाँ भने प्रष्ट छ नि धारा 76 को 4 मा त के लेख्छ भने 4 वर्ष अरे यो चाहिँ नि प्रतिनिधि सभालाई मात्रै हो यो त भइहाल्छ। अनि त्यो मानिस जो प्रतिनिधि सभाबाट चुनाव हार्यो अनि राष्ट्रिय सभामा गएको छ एउटा मात्र मान्छे गए भए पो धेरैजना जानु भएको छ मैले व्यक्ति नाम तोकिन त्यो मानिस मन्त्री बन्न चाहिँ पाइन्छ कि पाइँदैन हैन यस्तो हो कानुनी शब्दका कुरा खेल्यो भने नपाइने केही हुँदैन हैन जस्तो सुकै पनि गर्न सकिन्छ तब व्याख्या गर्ने हो भने त्यसो भएर त हामी कहाँ क्या संसारमै त्यहाँ एउटा जुडिसियरीको प्रमुख भनौँ न न्यायपालिका हुन्छ अदालत हुन्छ अदालत पनि सुप्रिम कोर्टले गरेको व्याख्या अन्तिम हुन्छ भन्छ सुप्रिम कोर्टले गलत फैसला पनि त गर्न सक्छ गलत भए पनि मान्नु चाहिँ बाध्य हुन्छ गलत छ भन्न पाइयो नि यो गलत छ भन्न पाइयो भोलि व्याख्या गरेर आफ्नो ठाउँमा होला व्याख्या होला दुनियाँभरि होला होइन त्यो होला तर के भनेपछि प्रतिनिधि त्यो व्यक्ति सांसदै हुन पाउँदैन मलाई लाग्ने कुरा हो मेरो पनि आफ्नो व्याख्या हुने भयो नि त मैले पनि त त्यसमा अब यही भन्न सकिनँ व्याख्या त भोलि कोर्टले पनि गर्ला मेरो व्याख्या मैले बुझेको के भनेपछि संविधान बनाउँदाखेरिको स्पिरिट हेर्ने हो भने त्यो मलाई आफैलाई पनि थाहा भयो मैले आँखा चिम्म गरेर त्यो बेलाको सिन सम्झन्छु मैले त्यसमा त नल्याउने भनेपछि त संसदै हुन नपाएपछि त मन्त्री हुने कुरो भएन अहिले मलाई सुनिरहेको छु हिजो मैले त सबै डिटेल त हेरेको छैन जे होस् अब यो उहाँले संवैधानिक जुन जिम्मेवारीका काम कारबाहीहरू अगाडि गर्न नदिनु यथास्थितिमा राख्नु भन्ने आदेश भइसकेपछि त झन् त्यो अहिले त रोकिने कुरा भयो भोलि अब त्यो माथि जाला अब दुवै पक्ष यो अन्तरिम आदेशले जस्तो वामदेव गौतमकै कुरा गर्दैछौँ हामी भनेको उहाँ सांसदको रूपमा त रहन पाउनुभयो सर्वोच्च अदालतले मैले बुझेअनुसार के गरिदियो भनेपछि एजिटी जे छ त्यही राख्न पाऊँ भने उहाँ त शपथ ग्रहण गरिसकेको मान्छे हो सांसद त हुनुभयो तर अर्को भनिदियो जे छ त्यही गर्न देऊ त्योभन्दा अगाडि संवैधानिक जिम्मेवारी भन्ने बित्तिकै के हुनसक्छ भने चाहिँ मन्त्री मात्रै संवैधानिक जिम्मेवार भन्ने लाग्दैन मलाई सांसद भइसकेपछि त बिल पेश गर्ने बिलमा भोटिङ गर्ने विधेयकहरूमा कानुनहरूमा बनाउनतिर भूमिका गर्ने त्यसपछि आएर कुनै समिति होला समितिको सभापति हुने हुन्छ त्यसमा पनि त जिम्मेवारी हुन्छन् त्यसलाई पनि रोक लागेको भन्ने मलाई त्यस्तो लाग्छ यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा किनभने उनले काम गर्ने कुराहरू पनि संविधान बनाउँदाखेरिको स्पिरिटको कुरा गर्नुभयो त्यति बेला कस्तो भावभूमि थियो केमा टेकेर तपाईँले बनाउनु भएको थियो भन्ने कुरा मैले जान्न चाहिरहेको थिएँ अघिको कुरामा चाहिँ अलिकति मलाई जान्न मन लागेको जस्तो चाहिँ यो संसदीय पद्धति हुन त सुधारिएको संसदीय पद्धति भनेको छ त्यो के हो मैले अहिले पनि बुझेको छैन त्यो प्रधानमन्त्री यो पद्धति भनौँ न उहाँलाई चाहिँ पार्टीले अङ्कुश लाउँछ कसले लाउँछ आदि इत्यादि भन्ने हो भनेदेखि तमाम कुरा छ जस्तो अलि अगाडि तपाईँ भनिदिनुहुन्थ्यो त्यो अध्यादेश ल्याएको कुरा त्यसमा त प्रधानमन्त्रीलाई अङ्कुश लाउन सकेन उहाँले त खुसुक्क ल्याउनु भयो संवैधानिक अङ्गहरूमा नियुक्तिको कुरा मानवाधिकार आयोगदेखि लिएर अख्तियारसम्म पेन्डुलम भएर बसेका छन् त्यहाँ आफ्नो आफ्नो ढङ्गबाट ल्याइएका लगिएका 50औं उदाहरणहरू छन् प्रधानमन्त्रीलाई रोकेको चाहिँ केले छ अहिलेको हाम्रो प्रधानमन्त्री यसो हेर्दाखेरि त उहाँले सबैतर्फ अनुसन्धान विभागलाई आफूतर्फ लगेर राख्नु भएको छ प्रदेशहरूदेखि लिएर सम्पूर्णतर्फ उहाँको पूर्णत नियन्त्रण छैन र सरकारका संयन्त्रमा अनुसन्धान विभागमा त्यहाँ आफ्नो नियन्त्रणमा ल्याउनु त्यो अस्वाभाविक होइन त्यो त अझ राम्रो पनि हुनसक्थ्यो किन बलियो प्रधानमन्त्री हुनलाई तर उहाँ अहिले सबभन्दा मलाई के लाग्छ भने 2/3 भन्दा 2/3 को बहुमतको प्रधानमन्त्री सबभन्दा अल्पमत र कमजोर प्रधानमन्त्री जस्तो लाग्छ अहिले त्यो किन भयो भने सरकारमा रहेको राजनीतिक दल हो नि त्यो दल नै एक दल होइन क्या त्यो दलभित्रको दल हो त्यो पार्टीभित्रको पार्टी हो पार्टीभित्र पार्टी बन्या भने किनभने त्यहाँ त दुईटा राजनीतिक दल एउटै दलभित्र हिजो नेकपा एमालेमा नै दुईटा गुट थियो दुईटा पार्टी थियो हिजो 2-3टा थियो अहिले अर्को थपेपछि अर्को भित्र पनि 2-3टा थिए ती सबै 4-5वटा हुने भए 4-5वटा पार्टी भए 4-5वटा पार्टीको सबैको भागभण्डा मिलाउँदाखेरि प्रधानमन्त्री त अल्पमतमा परे नि जसरी स्थायी समितिमा तिमी अल्पमतमा छौ भन्ने कुरा आउन बित्तिकै उनको त जाने भयो ल तिमी जे गर्छौ गर म त तयार छु भनिसकेपछि कम्प्रोमाइजमा गए हेर्नुहोस् है भनेपछि यो सबै विषय जोडिएको के हो भने पार्लियामेन्ट सिस्टममा छिद्र खोजेर छिद्रको व्याख्या गरेर आफ्नो सत्ता टेकाइरहने नै व्यवस्था हो रहेछ भन्ने कुरा हाम्रा केही धेरै वर्ष 47 सालदेखि यता पार्लियामेन्ट सिस्टम हो नि संवैधानिक राजतन्त्र भन्यौँ हामीले त्यसलाई राजा सर्वेसर्वा भएको तर पार्लियामेन्ट सिस्टम त थियो नि त्यो बेला पनि त्यो बेलाको अनुभव हामीले सांसदको किन बेच खरिद गर्ने अनुभव अहिले 5 वर्षभित्रै व्यापक विकृतिहरू जुन देखियो नि सांसदहरूलाई अपहरण गर्ने कुरा हेर्नुहोस् त कस्तो डरलाग्दो त्यो पनि हुने कुरा हो कहीँ भनेको सांसदहरूलाई अपहरण गर्ने कुरा त्यसपछि आफ्ना पार्टीका मान्छेहरू भ्रष्टाचारमा दोषी देखिँदै आँखा चिम्लेर तिनलाई छेम्मे गर्ने कुरा
जुन विषयवस्तु जुन आए त्यसो भएर त आम पिपुलमा यो के को दोष हो, राम्रो मान्छे नआएर हो कि भनेपछि अधिकांशले यो त सिस्टमकै दोष रहेछ, यो सिस्टम भनेको छिद्र खोजेर शासन गर्ने, वैधानिक शासनलाई वैधानिकता बनाउने, शासन गलत गर्ने, यो शासन मेरो वैधानिक छ भनेर व्याख्या गर्न लगाएर गर्ने, त्यो व्याख्या गर्ने काम सुप्रिम कोर्टले गर्छ। र सुप्रिम कोर्ट यदि स्वतन्त्र भइदिए हुन्थ्यो, नेपालको संविधानमा संरचनामै हेर्ने हो भने पनि सुप्रिम कोर्ट स्वतन्त्र देखिँदैन, कार्यान्वयनमा त झन् देखिएन। त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु, अस्ति भर्खर एउटा फैसला सर्वोच्च अदालतका प्रधान न्यायाधीश भएकै बेन्चले गर्यो। एउटा कुनै क्रूर खालको अपराधमा सजाय पाएको व्यक्तिलाई सर्वोच्च अदालतबाट बिना कारण होइन, बिना कारण चाहिँ नै आधार कानुनका परिपालन नगरिकनै केही सजाय घटिएर ती मान्छे उन्मुक्त भए। त्यसको ठुलो विरोध भयो, जनताले उठायो। मलाई लाग्छ मैले थाहा पाएसम्म अहिले मेरो पनि 40 वर्ष कति वर्ष अनुभव भयो, त्यस्तो किसिमले प्रधान न्यायाधीशकै विरुद्ध तोकेर नामै लिएर सडकमा ब्यानरमा प्ले कार्डमा लेखेको मैले देखाएको थिइनँ, जबकि सानसाना कुरामा अवहेलनाको मुद्दा आइहाल्थ्यो। त्यसपछि बारमा वकिलहरूमा यो कुरा उठ्यो, हामी त टाउको निहुराएर हिँड्नुपर्ने स्थिति आयो। कसरी हिँड्ने हो, वकिलको पनि बेइज्जत, कालोकोटको बेइज्जत, अदालतका अरू न्यायाधीशको जो इमान्दार तिनको बेइज्जत, सम्पूर्ण यो त बेइज्जतै भयो भनेपछि केही वकिलहरूले अथवा बारसँग सम्बन्धित केही अधिवक्ता कानुन व्यवसायहरू सम्बद्ध जो भ्रष्टाचार हुनु हुँदैन भन्छन् नि बारसँग सम्बन्धित। अनि त्यसपछि अब यो भएन भने अभियान चलाएर है, अभियान चलाएपछि त्यो अभियान बारमा गयो, बार थ्रो सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतले फेरि एउटा अहिले समिति बनायो। अब अदालतभित्रका भ्रष्टाचार व्यथितिहरूको एउटा प्रतिवेदन बनाउनुपर्छ भन्ने किसिमको बनायो। तर त्यो बेला जनताले के अपेक्षा गरेका थिए भने अहिलेका प्रधान न्यायाधीशलाई पक्कै पनि संसदले महाभियोग ल्याउँछ भने, तर ल्याएन नि, ल्याएन, कुरो पनि उठेन। किनभने यो अहिलेको सरकारको प्रधानमन्त्रीको कहीँ न कहीँ सम्बन्ध नभइकन त्यो घटना भएको होइन भन्ने कुराको आकलन बाहिर भयो कुनै न कुनै ढङ्गले। भनेपछि के देखिने भयो भनेपछि प्रधानमन्त्रीले जे चाहन्छन् त्यही कुरा प्रधान न्यायाधीशले गर्छन् कि भन्ने कुरा बाहिर किन देखिराखेको छ भने सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले। संवैधानिक परिषदको काम कारबाहीमा कहाँ कुरा हुने रहेछ? हिजो अस्तिबाट पार्टी कार्यालय जे पास गर्छ त्यही कुरो हुन्छ भने त प्रधानमन्त्री पनि को हुने भन्ने कुरा त स्योर भएन। प्रधानमन्त्री भइसकेपछि तिनलाई महाभियोग लाउने कुरो पनि पार्टी कार्यालयमा हुन्छ, जुन कुरा हिजो सुशीला कार्कीजीको महाभियोगको प्रस्ताव ल्याउँदाखेरि किन ल्याइएको थियो त्यसलाई फिर्ता ल्याइदिए त्यसको लजिक भएन नि, त्यो पार्टी कार्यालयमा बसेर छलफल गरिएको थियो। अर्को कुरा संवैधानिक एउटा सुनवाई हुन्छ, त्यो सुनवाई पनि आफ्नो ठाउँमा भयो। सरकारको प्रभाव प्रधानमन्त्रीले जे भन्छ त्यही अनुसार हुन्छ, त्यहाँ खालि अभिषेक गर्ने मात्रै ठाउँ हुनु थियो। अर्को कुरा न्याय परिषदमा सरकारको नै प्रभुत्व हुन्छ, त्यहाँ 5 जना सदस्य हुन्छन्, त्यो प्रधानमन्त्रीले जे भन्यो त्यही निर्णय गर्ने समिति हुन्छ त्यो। भनेपछि अदालतमा प्रभाव पार्ने नियुक्ति हो नि मुख्य कुरा। नियुक्ति ठिक भयो भने धेरै ठिक हुन्छ क्या। नियुक्ति गर्ने जिम्मेवारी कसको भयो? संवैधानिक परिषद। त्यसलाई कसले प्रभाव पार्ने हो? प्रधानमन्त्रीलाई कसले प्रभाव पार्ने? पार्टीले। न्याय परिषद कसको प्रभावमा हुने हो? प्रधानमन्त्रीको। प्रधानमन्त्रीलाई कसले प्रभाव पार्ने हो? पार्टीले। त्यसपछि आएर संवैधानिक सुनवाई। यी कारणले गर्दाखेरि अदालत पनि हामी कहाँ स्वतन्त्र देखिएन। यही कुरा त अन्य संवैधानिक अङ्गहरूमा पनि लागू नि सर, जस्तो अख्तियारदेखि लिएर मानवाधिकार आयोगसम्म। जस्तो अख्तियार दुरुपयोगमा पनि, त्यसमा अख्तियारमा पनि के आयो भने विगतमा लोकमान सिंहको कार्कीको नियुक्ति हेर्नु, सबैले गलत हो भन्ने मान्छे हुँदाहुँदै अन्तिममा भनिन्छ उनले धेरै धनराशि बुझाए सबै पार्टीलाई भागशान्ति। धनराशि बुझाएको कारणले मन नपरेको मान्छे, किनभने उनी त बहुत त्यो 62-63 पनि उनी कालो सूचीमा परेका लोकतन्त्रवादीहरूको नाउँ पहिल्यैदेखि पनि राजाको मान्छे भनेका उनलाई ल्याउनु पर्यो। पछि पनि विवादित मान्छेलाई ल्याए हेर्नुहोस्, पछि पनि। अब अहिले पनि पार्टीभित्र छलफल हुन्छ कुन चाहिँले अब 2 वर्षभित्र चुनाव आउँछ, हाम्रो पार्टीको चुनावलाई मद्दत गर्ने भनेको आर्थिक हो, त्यही मान्छे ल्याउने छलफल भइरहेको हुन्छ। र सबै ठाउँमा त्यो हुँदाखेरि यो व्यापक विकृति भयो। त्यसैले मैले भनिरहेको छु जनतामा यो पद्धतिदेखि वितृष्ण छाइसक्यो। त्यो संवैधानिक अङ्गहरू चाहिँ निर्माण गर्दाखेरि यसै गरी नियुक्ति गर्नुभन्दा अगाडि पहिला कालो कोठामा बस्ने, त्यही सहमति गर्ने, अनि प्रक्रियाको लागि मात्रै संसददेखि लिएर न्याय परिषद, संवैधानिक परिषद के छन् यी सबै परिषदहरूमा जाने भन्ने नै यसको स्पिरिट। एउटा के देखियो भने नि मलाई अचम्म के लाग्छ भने संविधान निर्माण गर्दाखेरि पनि वास्तवमा संविधान सभा त
5 चलाउने मात्रै थिए सदस्यहरू। मूल काम अन्यत्रै हुन्थ्यो। संसदले समितिले एउटा पास गरे हुन्थ्यो त्यसको निर्णय, त्यो निर्णय अन्त होटलमा रेस्टुरेन्टमा बसेर आउँथे। त्यो कहाँबाट विकास भयो होला त्यो संस्कृति जस्तो लाग्छ भने माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरि यो अन्तरिम संविधानको लेजिटिमेट त्यसको वैधानिकता के हो भनेपछि आन्दोलन र सङ्घर्ष नै हो। जनयुद्ध अथवा जनआन्दोलन भन्ने त्यसको वैधानिक त्यसले दिएको हो नि त। त्यो कुनै 47 सालको संविधानमा टेकेर ल्याउन त ल्याए, किनभने 47 सालको संविधानअनुसार संसद पुनर्स्थापना गरे, त्यसपछि त्यसलाई भङ्ग गरे, बालुवाटारमा एउटा अचम्मको एउटा 8 बुँदे सहमति गरेका छन्। त्यो सहमति के हुँदैन चाहिँ आजसम्म जे जस्तो भयो अबदेखि माओवादीका जन अदालतहरू अथवा जनप्रशासनहरू जो छन् नि सत्ता, माओवादी सत्ता भने जनसत्ता पनि विघटन गरौँ, यता सरकारको प्रतिनिधिमूलक संस्था पनि विघटन गरौँ र अब सहमतिले नयाँ व्यवस्थापन गरेर अगाडि बढौँ भनेपछि निर्वाचन नगरेर 23 जना सांसदहरू आए, अन्तरिम संविधान बनाइयो, अगाडि बढे। त्यो कन्सेप्टबाट अहिलेका नेताहरू त्यसैबाट निर्देशित छन् कि हामीले जे गरे पनि हुँदो रहेछ। संविधानमा लेखेका कुरा, कानुन लेखेका त्यो त वैधानिकता दिने मात्रै हो। जसरी शान्ति प्रक्रियामा आउँदाखेरि हामीलाई कुनै पनि कानुन चाहिएन, केही चाहिएन, जनताको सङ्घर्षको हामी जनताको सङ्घर्ष पनि बिर्सिसक्यो आयौँ। अब पनि हामीले जे चाहिए पनि हुन्छ। एकछिनलाई मान्नुहोस् तपाईँ, अहिलेका सत्तामा भएका प्रतिपक्ष पनि चाहिन्छ जस्तो लाग्दैन। अहिले प्रतिपक्षको कुनै कामै छैन। सत्तामा भएका 3टा पार्टी छन् नि, सत्तामा भएका पार्टीका 3टा पार्टीका नेता एक ठाउँमा बसेर यो संविधानलाई चेन्ज गरौँ भन्ने पनि सक्छन्। हेर्नुहोस् सक्छन्, वैधानिकता के छ, हिम्मत चाहिँ गर्नु पर्यो। इन्डियामा हेर्नुहोस् न, इन्डियामा तपाईँको इन्दिरा गान्धीले चुनाव जितिन्, तर यो त धाँधली भयो भनेर राजनाले मुद्दा हालेपछि संविधानमा हेर्नुहोस् के कुरा संशोधन गरियो भनेपछि इलेक्सनमा जुडिसियल रिभ्यू हुँदैन भनेर संशोधन गर्यो। हेर्नुहोस् पार्लियामेन्टमा कस्तोसम्म हुन्छ, इलेक्सनको कुरामा जुडिसियल रिभ्यू हुँदैन भनेर संशोधन गरेपछि कोर्टले पछि सुप्रिम कोर्टले के भनेपछि हुँदैन। कन्स्टिट्युसनको स्ट्रक्चर भनेको त रुल अफ ल हो, जुडिसियल रिभ्यू हो र डेमोक्रेसी हो, त्यसमा संशोधन गर्न पाइँदैन भनेर बोल्यो। भनेपछि यो पार्लियामेन्ट सिस्टममा हुन्छ नै यस्तो। यो सिस्टममा नि सर, जस्तो अघि तपाईँ सुरुमा एउटा कुरा गर्दै हुनुहुन्थ्यो, अलिकति विश्व परिवेशको पनि कुरा गर्नु खोज्दै हुनुहुन्थ्यो यो चुनाव पद्धतिको बारेमा। अब जस्तो यहाँ चाहिँ के छ भने एउटाले प्रतिनिधि पठाएको छ, जस्तो म जनता भएँ, मैले तपाईँलाई प्रतिनिधि पठाएँ, तपाईँले फेरि अर्को प्रतिनिधि पठाउनु भयो प्रधानमन्त्री, अनि उहाँले फेरि आफ्ना लायकका मन परेका पाएक परेका मानिसहरू छानेर मन्त्री परिषद बनाउनु भयो। भनेपछि कुराको चुरो त त्यो चुनाव पद्धतिमा रहेछ नि त, चुनाव पद्धतिमा हो। र अहिले हामीसँग चुनाव पद्धति पनि मिश्रित चुनाव प्रणाली भनेको छ। त्यहाँ प्रत्यक्ष निर्वाचन पनि छ, समानुपातिक पनि छ, अनि फेरि मनोनित पनि छ। मनोनित 3 जनाको त्यो फरक हो। त्यो अनि यो चुनाव पद्धति ठिक भएन भनेको चाहिँ सत्तारूढ दलका मानिसले भने नि सुन्छु, विपक्षीले भने नि सुन्छु, तपाईँले पनि भनि नै हाल्नुभयो, र विश्व परिवेशमा पनि ट्रम्प जस्तो मान्छेलाई चुनाउने जिताउने यो चुनाव पद्धति के काम, अब पैसा भए अरबपति भए चुनाव जितिँदो रहेछ न त जितिन्न भनेर हाम्रो काठमाडौँका सडकहरूमा यो खुब चर्चा भइरहेको छ। भने मतलब चाहिँ कुन हो त पद्धति त्यसबेला? यो ठिक छैन त भनियो, ठिक छ चाहिँ के त त्यसबेला? संविधान बनाउँदाखेरि पनि संसारमा प्रयोगमा आइरहेका धेरै निर्वाचनका बारेमा छलफल नभए होइन, भएको थियो। एउटा कुनबाट माओवादीबाट के ल्याइएको थियो भने त्यसबेला समूहमा नै इलेक्सन गर्ने जस्तो, किनभने नेपालको संविधान बनाउनेको आधारभूत सिद्धान्त भनेको त समानुपातिक र समावेशी सहभागिता भन्ने थियो नि। त्यो मेन थिम त्यसलाई समातौँ भन्ने थियो नि, किनभने त्यो अन्तर्भेद सामाजिक अन्तर्भेद हल गर्ने। त्यसो भए हुनाले त महिलाको इलेक्सन गर्ने, दलित समुदायको, जनजाति समूहको इलेक्सन गर्ने भन्ने पनि थियो। कहाँ 1-2 मुलुकहरूमा त्यो प्रयोग भए पनि रहेछ, तर त्यो त्यति राम्रो भएन भन्ने भयो, छलफल आएको थियो। माओवादी ल्याएको प्रस्ताव पनि त्यही थियो, तर त्यो प्रस्ताव पछि पास भएन। अहिले भइरहेको यही हो, योभन्दा अर्को छैन भन्ने ढङ्गले गएर वास्तवमा यो त्यसबेला पनि यो विकृति हुन्छ भन्ने थाहा थियो। किनभने 47 सालकादेखिका यताका चुनावमा त सबै त्यस्तै देखेको पनि भोगेको। त्यही कारण अब यो निर्वाचन पद्धतिको बारेमा कसरी जानुपर्छ भन्ने त एउटा कुरो उठिरहेको छ। यो निर्वाचन पद्धति नै ठिक छैन यो भन्ने छ। अब हेर्नुहोस्, बहुमत जसले बढी मत ल्यायो उसले जित्यो भन्ने प्रणालीमा पैसा प्रयोग गर्ने, समानुपातिकमा भने पैसाले जसले नेतालाई खुसी बनायो, पार्टीलाई खुसी बनायो, पार्टीको अध्यक्षलाई त्यही मान्छे आउने, त्यहाँ पनि पैसै चाहियो, त्यहाँ पनि पैसा चाहियो। त्यसकारण त्यो विकृतिपूर्ण भयो। त्यस कारण मलाई के लाग्छ भने यो उदारीकरण, हाम्रो संविधानको मुटु भनेको के लेखिएको छ भने झिनो ठाउँमा एक ठाउँमा
यो समाजवाद उन्मुख हाम्रो संविधान हुनेछ भन्ने लेख्छ। तर यसका भित्र पाटोमा यसको आर्थिक नीति हेर्नु होला तपाईँ, आर्थिक सामाजिक सबै हेर्ने हो भने यो कहाँ जाँदैछ भने उदारीकरणबाट एकदमै प्रतिस्पर्धात्मक पुँजीवादी व्यवस्थामा यसको ओरिएन्टेसन त्यता छ। समाजवादीले छोडेको छ, समाजवाद बिल्कुल छोडेको छ। पुँजीवाद भन्ने बित्तिकै एजेन्टहरूले सञ्चालन गर्नेतिर एकदम बढी उतातिर यो गएको देखिन्छ। त्यसले निर्वाचन पनि यतैतिर दिशामा भावनाले निर्वाचनको वैकल्पिक छलफल गरेर नयाँ के हुनसक्छ भनेर छलफल गर्ने, ठिक छैन भने पनि छलफल गर्ने मनस्थितिमा छन् जस्तो लाग्दैन मलाई। किनभने यस्तो खालको निर्वाचन हटाउने बित्तिकै आधारभूत संसदीय व्यवस्था नै फेरि अर्को ढङ्गले सोच्छ। जस्तो तपाईँले अलिकति अघि नै पनि भन्नुभएको थियो नि, बिचको राज्य व्यवस्था ल्याउने भन्ने थियो, प्योर पार्लियामेन्ट सिस्टम पनि थिएन, प्योर माओवादीले भने जस्तो के अरे न्यू डेमोक्रेसी अर्थात् नवजनवाद, के अरे नयाँ जनवाद भन्ने पनि होइन, बिचको ल्याउँ भनेर न त्यस बेला 12 बुँदेमा के लेखेको थियो भनेपछि वर्गीय क्षेत्रीय जातीय लैङ्गिक सबैको समावेशी हुने खालको त्यसको नाउँ पूर्ण लोकतन्त्र भनेर राखौँ भन्ने एउटा शब्द राखेको छ। तर त्यो भएन। पछि आउँदाखेरि त यो त प्योर पार्लियामेन्ट सिस्टमको संविधान हो। पार्लियामेन्ट सिस्टमको संविधान भावनाले यो संशोधन पनि हुन सक्दैन। यो व्याख्या हेर्नुहोस्, यो पनि व्याख्याको कुरा छ। अहिले व्याख्या गर्दाखेरि किन हुन सक्दैन? अहिलेका सबै प्रतिनिधिमूलक संस्थामा 2/3 हुने संविधान संशोधन हुन्छ भन्ने त भन्छन्, तर त्यो जुन शासकीय स्वरूप हो नि त्यहाँनिर, किनभने यसको स्ट्रक्चर के भन्छ, स्ट्रक्चरमा त संशोधन हुँदैन भनिन्छ होइन। जनतामा निहित सार्वभौम सत्ताको कुरामा संविधान संशोधन हुँदैन। जनतामा निहित सार्वभौम सत्ता धारा 2 ले के भन्यो भनेपछि त्यो संविधान र कानुनमा लेखेअनुसार हुन्छ भने, लेखेअनुसारको के भयो भनेपछि निर्वाचनबाट आउने मान्छे अथवा समाजवादका आउने मान्छे प्रतिनिधिमूलक संस्था भन्छन्, तिनले कानुन बनाउँछन्, तिनले कानुन सरकार बनाउँछ, त्यही अनुसार चल्छ भनेपछि त त्यसलाई त चलाउनु पाइएन। त्यसपछि अघि तपाईँले जुन भन्नुहुन्थ्यो नि क्रमशः चाहिँ अब एउटा व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ र यो भित्री श्रेणी मानिसको पब्लिक लेभलमा चाहिँ एकदम बढिरहेको छ भनेर, त्यो चाहिँ के को जगमा टेकेर वितृष्णाको मूल कारण चाहिँ तपाईँ के देखिराख्नु भएको छ? वितृष्णाको मूल कारण त हाम्रो देशमा भन्ने हो भने आर्थिक विषमता र वर्ग नै हो जस्तो लाग्छ। किनभने हाम्रो देशमा पहिल्यैदेखि नै के भनियो भनेपछि सबै माओवादीले इभेन जातलाई पहिला त्यसलाई जाति उन्मूलन गर्न खोजेको थियो, जातलाई समाते देखिन्छ। त्यो एउटा फिलोसफीबाट फरक ढङ्गले आएको थियो। पार्टीभित्र पनि अलिकति त्यही खालको प्रभाव भावनाले र पछि अलिकति संसदीय क्यारेक्टर र नेताहरूको भावनाले कता गयो भनेपछि जातलाई नै बढी फोकस गरेको देश देखियो। हालांकि नेपालको सन्दर्भमा के अन्तर्राष्ट्रिय रूपमा पनि मैले भन्छु जात र वर्ग जोडिएका विषयवस्तु, जातको कारणले वर्गमा पनि त्यो वर्गमा पर्यो क्या मान्छेहरू। जस्तो पञ्चायतको पालामा हिरालाल विश्वकर्मालाई मन्त्रीत्व बनाइएको थियो नि, के दलितहरूको मुक्ति सम्भव भयो? भारतमा अम्बेडकर दलित थिए जसले संविधान बनाए। संविधान बनाउने बित्तिकै त्यहाँ एउटा पोखरीको पानी खाने विषयमा दलित र नन दलित त्यहाँका उच्च जात भनाउँदाहरूको झगडा पर्यो। त्यसपछि हानमार हुँदाखेरि शान्ति कायम गर्नुपर्ने हो। अम्बेडकर अगाडि गएर भने आफ्नो दलित साथीहरूलाई हेर छोडिदेऊ, संविधानमा अब समानता लेखिसक्यो, अब दलित छुवाछुत हुँदैन, अब संविधानमा कानुनले गर्छ भनेर त्यो बेला 48-49 सालतिर भनेको कुरा अहिलेसम्म पनि भारतमा दलितको समस्या जहाँको तै छ नि भने जस्तै हेर्नुहोस् है। नेपालमा पनि त्यो जुन उत्पीडित थियो नि जातको आधारमा वर्ण व्यवस्था भन्नु न, खास गरी वर्ण व्यवस्थाको हिसाबले जुन उत्पीडन थियो त्यो उत्पीडन वर्गसँग जोडियो। वर्गसँग जोडिन बित्तिकै अहिले के भइदियो भनेपछि ठुल्ठुला एजेन्टहरूको हातमा निश्चित त्यो राज्य संयन्त्र गर्ने त्यो संयन्त्र हातमा भइदियो पैसाको कारणले गर्दाखेरि। निश्चित व्यक्तिको हातमा त्यो पैसा हुने भयो। आम पिपुलहरू भोकभोकै मर्ने, रत्न पार्कामा चाहिने के भनेदेखि एक थाल भातको लागि हात थाप्नुपर्ने स्थिति, विदेश कुद्नुपर्ने स्थिति। यो त झन् यो सिस्टम हेर्नुलाई 5 वर्ष भयो, अबको 10 वर्षभित्र यो चल्यो भने हेर्नुहोस् यो त सम्भवै छैन। म त त्यही भन्छु, सम्भव छैन, यो त चल्दैन। यो त हेर्नु तपाईँ हामी कुल्ली म यो सत्तारूढ दलका केही साथीहरूसँग कुरा गर्दाखेरि उहाँले अनौपचारिक रूपमा यो हुँदैन, यो ठिक हुँदैन, यो त खतम भयो, यस्तो पनि कहीँ हुन्छ तपाईँको पार्टी भयो, त्यो पनि पार्टी हो कहीँ भन्यो। आफ्नो जुन पार्टीमा लागेको छ त्यो पार्टीप्रति विश्वास छैन, त्यो पार्टीले लिएको फिलोसफीप्रति विश्वास छैन, राज्य सत्ताप्रति विश्वास छैन, ती मान्छे केन्द्रीय तहमा छन्, ती मान्छे सरकारमा छन्, कसरी चल्छ व्यवस्था? स्वयं बस्नेहरूलाई विश्वास छैन, किनभने ऊ पनि लडाइँ भिडाइमा छ। अब हेर्नुहोस्, सभासद हारे पनि, सांसद हारे पनि सांसदमा पुर्याइदेऊ मलाई भने त्यो लेभलमा एउटा उपप्रधानमन्त्रीको लेभलमा पुगेको मान्छेको त्यो रुवाई किन भयो? त्यो त जनताको अपमानको पनि पराकाष्ठा हो नि त। त्यो एउटा उदाहरण नजिताएर के फरक पर्छ? गणेश मानजी त कुनै पदमा हुनुहुन्न थियो नि, आखिर माने नि त जनताले, जे होस् उहाँको एउटा छ भनेर भने नि।
त्यो लेभलमा पुगेका मान्छेलाई सांसद किन चाहियो भने त्यहाँ हुँदाखेरि केही प्रयोग गर्न पाइन्छ, जसले गर्दाखेरि अर्को निर्वाचन स्योर मलाई पाउँछु भन्ने हो नि त। यसमा चाहिँ 2-3टा कुरा चाहिँ जस्तो मानिसहरूले के देखियो भने जस्तो अहिलेको हिसाबले चाहिँ यो सबैभन्दा घाँडो भएको चाहिँ संघीयताको मध्येको पनि प्रदेश हो, यो हटाइदियो भने पनि अलिकति बोझ घट्छ भनेर यसरी चाहिँ ऐजेरोहरू काट्दै जानुपर्छ भनेर पनि बहसहरू चल्यो। त्यसो भएर मैले 10 वर्ष यसले नाग्दैन भने हो, यो तुरुन्त 10 वर्ष 5 वर्षमा अब गाह्रो भइहाल्छ यो भन्ने हो। किनभने त्यो पनि एउटा ढङ्गले तपाईँको फरक ढङ्गले सोच फरक थियो, संघीयताको बन्यो अर्कै। अघि नै मैले वर्ण व्यवस्था जातको कुरा गरेँ, वर्गको कुरा, त्यसलाई नछोइकन बनाइएको यो संघीयता पनि टिक्दैन। यस्तो किसिमको हुँदैन, यो त भाड मात्रै भयो। अहिले के काम छ? जनताको सार्वभौम सत्ताको यदि सिद्धान्तबाट कुरा गर्यो भने स्थानीय निकाय छँदैछ नि, अब माथि सङ्घ छ, अब बिचमा त्यो तुर्लुङ्ग किन चाह्यो थियो जस्तो देखियो। त्यो किनभने त्यो चाहिन सक्थ्यो, मधेसको कुरा थियो अथवा जनजातिको कुरा थियो, त्यो थियो। तर नेपालको भूबनोट आदि इत्यादिले हेर्ने हो भने वर्ग, यहाँ वर्ग नै देखिन्छ क्या, बढीभन्दा बढी वर्ण व्यवस्थाले उब्जाएको वर्ग नै देखिन्छ, वर्ग विभेद देखिन्छ। यो कुरालाई हल गर्ने सङ्घीय संरचना बन्दै बनेन, त्यसले पनि एजेन्डाहरूलाई पोस्ने किसिमको वर्ग। अब यसलाई सुधार गरेर अझ अलिकति राम्रो बनाउनेतर्फ जाने देख्नुहुन्छ कि? यसभित्र सुधार गर्ने ठाउँमा देख्दिनँ। यसभित्र त बरु अब केही संशोधन गर्ने हुन्छ नि, यसलाई यता राख्ने उता राख्ने, यसलाई रोक्ने यसलाई आउने भन्ने कुरा हुनसक्छ होइन। अब लेख्नुहुन्छ के? लेख्नेभरि त संविधानमा लेख्या छ त। ल भन्नुहोस् म भन्छु सर, शिक्षाको हक प्रत्येकलाई माध्यमिक तहसम्म निःशुल्क शिक्षा हुन्छ भन्छ। दलित समुदायका बच्चाहरूलाई उच्च शिक्षासम्म फ्री हुन्छ, छात्रवृत्ति सहित हुन्छ। आवासको हक दिएको छ, नेपाल जसको घर छैन उसलाई घर दिन्छु भन्छ। खाद्यान्नको हक दिएको छ, खाद्यान्नको हक हुन्छ सबैलाई भन्छ। स्वास्थ्यको हक दिएको छ, हेर्नुहोस् मान्छेहरू उपचार नपाएका चाहिँ कस्तो भएको छ, ठुल्ठुला डनले चलाइराखेका हस्पिटलहरू छ। के बाँकी राखेको छ भन्नुहोस् न संविधानमा लेख्नलाई, के बाँकी राखेको छ? भएभरको त्यही छ त। तर त्यो लागु हुने विषय किन होइन भने त्यो नलेख्ने हो भने संविधानले अन्तर्राष्ट्रिय राष्ट्रिय रिकग्नेसन पाउँदैन, किनभने यसलाई संविधानवाद भन्छन्। संविधानवाद नागेर संविधान बनाउन मिल्दैन भन्ने हुन्छ के। त्यो संविधानवादलाई राख्दाखेरि ती कुरा लेख्नु पर्यो। तर त्यो लेखिएको संविधानलाई मान्ने हो भने यो सरकार टिक्दैन, भोलिबल सत्तै टिक्दैन। हेर्नु न त्यो मानेर टिक्छ? हेर्नुहोस्, यदि अहिले यहाँ हेर्नु यिनीहरूको लडाइँ कहाँ छ भने अहिलेका एकजना पात्र बने नि, सर्वोच्च अदालत मुद्दा विचाराधीन भयो नि, सभा सांसदको वाला त्यो नियुक्ति पनि कसले गर्यो भने सरकारले गर्यो, सरकारको प्रमुखले। सरकारका प्रमुखले भित्री मनले त्यो नियुक्ति गरेको देखिन्न। भित्री मनले गरे तपाईँ हामी सबैले अनुमान गर्ने कुरा हो नि, किनभने उहाँको त इच्छै थिएन, उहाँलाई भित्रदेखि इच्छै थिएन। अब उहाँलाई के भयो भनेपछि यदि उहाँले चाहने भने त अहिले सर्वोच्च अदालतमा यसो होइन त्यहाँ भनेर पनि प्रभाव पार्न सक्ने ठाउँ भने नि संरचनाको कुरा हुनसक्थ्यो। अब उहाँलाई देख्यो मैले त गर्दै गयो भन्ने किसिमको प्रुफ भयो, प्रुफ हुने भयो नि। अब सुप्रिम कोर्टको फैसला पनि किन अहिले गर्नु पऱ्यो? त्यो त लाइनमा लाग्न, त्यस्ता मुद्दा त कति छन् लाइनमा लाग्दा 2-2.5 वर्ष जाने कुरा भइगयो त। त्यसै भनेपछि सरकार प्रमुखलाई ती मान्छेलाई त आफ्नो दलभित्रको त्यो भागभण्डा मिलाउनलाई ल्याइएको थियो, त्यो उनलाई पनि कायदा भयो। बाहिर चर्चा छ नि भकुण्डो, फेरि पनि भकुण्डो भयो, उनलाई पनि कायदा भयो। हेर्नुहोस् है, त्यही कारण यो संसदीय खेल भनेको त तास खेल्छन् नि, ट्रिकमा के ट्रिक, एकदम त्यो ट्रिक रहेछ। अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, यो पिपुलको स्वार्थ होइन कि यो टिक्दैन, यो टिक्ने आधारै छैन, टिक्ने आधार म चाहिँ देख्दिनँ। बेसलेस हुँदै गयो। मान्छेले तपाईँको राजै राम्रो भन्नुपर्ने कारण राजा राम्रो भएर भने आउन् जस्तो मलाई लाग्दैन। यो सबैले देखेका छन्। यो खराब भएर अर्को विकल्प दिन नसक्नेले भन्ने हो। त्यो यो खराब छ, योभन्दा योभन्दा राम्रो व्यवस्था यो हुनसक्छ, यो हुनुपर्छ भन्ने भन्दा पनि त्यो भन्नुभन्दा त सजिलो गर्ने हिजो राजाको हो पनि, राजाको बेला न यत्र कम्युनिकेसन थिए, अहिले त सानो कुरा छुट्याउने प्रत्येक जनताले यस्तो अन्याय भन्छ। न त्यस्तो थियो, न सञ्चार थियो, न प्रेस स्वतन्त्रता थियो, न व्यक्ति स्वतन्त्रता थियो। त्यही कारण अहिले हेर्नु स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने राजनीतिक दल खोल्न पाइन्छ भन्छ। तर भर्खरै म सुन्दैछु विप्लवजीले नेतृत्व गरेर पार्टी त पार्टी छ नि त, उनले पार्टी बनाएको नि त, विप्लवजीको नेतृत्वको एउटा पार्टी छ नि त, सरकारले पनि मानेको पार्टी हो नि त्यो। तर उसले ब्यान गरिदियो। हेर्नुहोस्, राजनीतिक दललाई संविधानमा ब्यान गर्ने अधिकार हुँदैन। कि त त्यो सार्वभौम सत्ताको विरुद्ध हुने भयो भने त्यो ठम्ब्यायो भने संसदले कानुन बनाएर सक्छ, मन्त्री परिषदले सक्दैन। मन्त्री परिषदले विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई आतङ्ककारी घोषणा गरेर यसलाई जहाँदेखि पनि मुद्दा चलाउनु भनेर एउटा पत्राचार गर्यो 77वटा जिल्ला प्रहरी कार्यालय। त्यही आधारमा अहिले हजारौँ जना विप्लवजीका
पार्टीका नेताहरू पक्रा परेका होइन, हेमन्त प्रकाश ओलीदेखि होइन देखि लिएर माइला लामादेखि लिएर थुप्रै नेताहरू तपाईँको जेलमा हुनुहुन्छ। पश्चिममा पनि तपाईँको भरत बमदेखि लिएर हाम्रो ओम पुनदेखि लिएर उता वीर के चन्द्रबहादुर चन्ददेखि लिएर सारा नेताहरू तपाईँ के भनेदेखि अनिल शर्मा हेर्नुहोस्, त्यत्रो साहित्यकार मान्छे होइन, जेलमा हुनुहुन्छ। भनेपछि के भनेपछि संविधानमा दलमाथि प्रतिबन्ध लाउन पाइन्न भन्छ, दलमाथि प्रतिबन्ध लगायो। अदालतको आदेश मान्छु भन्छ, अदालतले फैसला गर्छ होइन छोडिदिनु पर्यो, गेटबाटै समातेर लान्छ भने अदालत स्वतन्त्र भयो। त्यति मात्रै होइन, अदालतले त यसरी गेटबाट लग्नेलाई अवहेलनाको मुद्दा चलाउनु भन्नेसम्म गर्यो, त्यसले पनि चेत्दैन उसले। त्यस कारण अदालत स्वतन्त्रता सरकार नै बनाउन चाहँदैन। त्यस कारण के भनेपछि लेख्ने संविधानमा धेरै कुरो लेखा छ, हेर्नुहोस् व्यक्ति स्वतन्त्रता छ, सारा छ, हेर्नुहोस् तपाईँ पढ्दै जानुहोस्। संविधानमा कार्यान्वयन हुँदैन, लेख्न बाँकी शब्दहरू रहेन, मूल कुरा कार्यान्वयन केही बाँकी छैन। के लेख्नु त तपाईँ? अब लेख्न बाँकी कुराहरू केही पनि छैन, मूल कुरा कार्यान्वयनको हो, कार्यान्वयन हुँदैन। कार्यान्वयन व्यक्तिले चाहेर हुँदैन, सिस्टम चाहिन्छ। सिस्टम यो परिवर्तनै हुँदैन, सिस्टम त राजनीतिक आन्दोलनबाटै परिवर्तन हुनसक्छ। जस्तो भन्नुहोस् न, अहिले संसद बाहिर रहेका राजनीतिक शक्तिहरू पनि छन् नि। अब त्यस भएदेखि संसद बाहिर रहेका जो संसद हुँदैन, हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ, हामीलाई समाजवाद चाहिन्छ भन्ने राजनीतिक दलहरू पनि छन्, उनले विकल्पको कुरा पनि गरेका छन्। ती पनि त बहस हुन जरुरी छ। अब हुन्छ, हेर्नुहोस् अब त्यो बहसमा आउन सक्छ, केन्द्रमा आउँछ, अब आउँछ। त्यो तपाईँले एउटा विद्रोहको सम्भावना देखिराख्नु भएको छ। त्यसपछि विद्रोहको सम्भावना त चाहेर पनि नचाहे पनि यो अहिले सत्तामा बसेका सरकारमा बसेका राजनीतिक दलका नेता कार्यकर्ताहरूका बानी व्यवहारबाटै विद्रोह त उहाँहरूले निम्ति राज देख्छु मैले। सत्ता स्वयंले निम्त्याउने हो नि त विद्रोह अरूले निम्त्याएर निम्त्याउने, सत्ता स्वयंले निम्त्याउने, उही हुन्छ जिम्मेवार। हिजो राजाको पनि त ज्ञानेन्द्रले त्यसो नगरे त्यो छिटो हुन्थ्यो। अझ मैले एकजना सुन्दै थिएँ अस्ति, एकजना पूर्व सचिवले लेखेको कि नकारात्मक अर्थबाट चाहिँ सकारात्मक काम भइरहेछ। हो, एकदमै हो। हिजो राजाको चरम हो नि, राणाहरूको पनि चरममा गयो नि। संसारका जति पनि ठुल्ठुला तानाशाहहरू छन्, एउटा चरम बिन्दुमा गयो भने त्यसभन्दा अगाडि त ठाउँ हुँदैन। यो चरममा पुग्दैछ। चरममा हो, यो बाटो चाहिन्छ। समाजवाद उन्मुख भन्छ होइन कि अब के वाद उन्मुख भनौँ, त्यसको उल्टो वाद उन्मुख चाहिने जाँदैछ। मतलब यसको जरा खोतलिने एकदम बिल्कुल। यसको जरा तपाईँको अब गाह्रो छ, हेर्नुहोस् यसको जरा त्यति बलियो देखिँदैन, कसैको पनि सन्तोष छैन। 5 वर्षसम्म संविधानमा लेखेका कुरा, तपाईँको मौलिक हकका कुरा, तपाईँको होइन अरू विषय विभिन्न किसिमका छन् नि। के भन्छ संविधानको यसको आधारभूत संरचना भनेको स्वतन्त्र न्यायपालिका हो, देखिहालियो। आवधिक निर्वाचन हो, निर्वाचन जस्तो फोरी खेल त केही हुँदै भएन, निर्वाचन यसको मुटु मानिन्छ। मानवाधिकार यसको आधारभूत संरचना हो। मानवाधिकार आयोगलाई सरकारको एउटा शाखा जस्तो बनाउनु गरेर विधेयक ल्यायो। प्रेस स्वतन्त्र वाक स्वतन्त्र यो यसको मुटु हो। प्रेस जगतलाई अङ्कुश लगाउने भनेर ल्याएको कानुन तपाईँ हामीले देखेकै कुराहरू हो। संवैधानिक अङ्ग भनेको सरकारलाई लगाम लगाउने, लिमिटेड, त्यसलाई सीमित गर्ने, सीमितताको सिद्धान्त हो। अब हेर्नुहोस् संवैधानिक अङ्गहरूमा आफ्नै कार्यकर्ताहरू हुल्ने काम त्यस्तो गर्दैछन् होइन। भनेपछि यो त उहाँहरूको सरकार सञ्चालन गर्ने मान्छेहरूको काम कारबाहीमै देखिहाल्यो नि। अब यसको धेरै आयु टिक्दैन भनेर, किनभने उहाँहरूको 5-6 वर्षमै उहाँले सम्पूर्ण लामो जीवनमा पाउनुपर्ने सबै चिजहरू पाइसकेको देखिन्छ। तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकराज भण्डारी, उहाँ अधिवक्ता र त्यति बेला संविधान सभाको एकजना महत्त्वपूर्ण ड्राफ्टिङ कमिटीमा रहनुभएको सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।